Hello guys, namaste. Welcome back to my channel Educational Study and Scientific Learning. In this video, we are going to solve the creative section A and we will complete this section. And this is the second part of population growth and depreciation. And we will start from 6A. यहाँ क्वेश्चन दिएको छ द प्रेजेन्ट पोपुलेसन अफ रुरल म्युनिसिपालिटी इज 30,000 द एनुअल पोपुलेसन ग्रोथ रेट अफ द प्लेस इज 10%. यहाँ कुन पी हो, कुन पीटी, कुन पी0, कुन आर, यो सब कुराको बारेमा हामी डिस्कस गरिसकेका छौँ पार्ट 1 मा. त्यहाँदेखि पहिला इन्ट्रोडक्सन पार्ट पहिला हेर्नु होला, त्यसपछि यो क्रिटिव सेक्सन ए पुरै समझमा आउँछ. नत्र फर्मुला के हो, के कहाँ कुन कुरामा युज गरे, कुन नोटेसन युज गरे, त्यो समझमा आउँदैन. यो डाइरेक्ट हामी 6A देखि स्टार्ट नै गर्छौँ. यसमा के दिएको छ म यसको पहिला गिभन लेख्छु अनि त्यसपछि सोल्युसन गर्छु. यहाँ क्वेसन 6 को एमा छ द प्रेजेन्ट पोपुलेसन अफ रुरल म्युनिसिपालिटी, अहिलेको जुन पोपुलेसन छ त्यहाँको 30,000 छ. द एनुअल पोपुलेसन ग्रोथ रेट अफ द प्लेस इज 10%. जुन जुनमा पर्सेन्ट लेखेको हुन्छ त्यो रेटमा मैले थाहा छ, यहाँ रेट भनेको पनि छ. आर इक्वल टु 10% भयो. यहाँ फर्स्ट गिभन के छ 30,000, मतलब हामी लेख्छौँ यहाँ इनिशियल पोपुलेसन P0 इक्वल टु 30,000. अब तपाईँले लेख्नुपर्ने हुन्छ इनिशियल पोपुलेसन ब्याकमा P0 इक्वल 30,000. त्यस्तो म डाइरेक्ट यसको नोटेसनदेखि नै स्टार्ट गर्छु. अलरेडी क्वेसन लामो भइसकेको छ. अब रेट दिएको छ आर इक्वल टु 10%. अनि त्यसपछि हामी इन्टर गर्छौँ त यो फर्स्ट क्वेसनमा वाट डज पी डिनोट इन द पोपुलेसन अफ अ प्लेस आफ्टर 2 इयर. पीटी इक्वल टु P1 प्लस R/100. त जो फर्स्ट हेर्नुभएको छ उहाँले यो इजिली आउँछ गर्न. नोटेसन मात्र लेख्नु छ कि पीले के डिनोट गरिरहेछ. जो फर्स्ट पढ्नु भएको छैन उहाँले अलिकति अप्ठ्यारो हुनसक्छ. त अब के भइरहेछ वाट इज द पी डिनोट, यो पी के डिनोट गर्छ इन द पोपुलेसन अफ प्लेस आफ्टर 2 इयर. यो आफ्टर 2 इयर पोपुलेसनको फर्मुला हो. यसमा पीले के डिनोट गर्छ, यो पीले के डिनोट गर्छ. हामी त्यहाँ पीलाई P0 भनेर डिनोट गरेका छौँ. The solution for 1 number here in the formula Pt equal to P into 1 plus R/100 power T. The P denotes इनिशियल पोपुलेसन. पीले के डिनोट गर्छ इनिशियल पोपुलेसन. 1 नम्बर क्वेसन भयो. 1 नम्बर क्वेसनको एन्सर भइसक्यो. अब 2 नम्बर हेर्छौँ. 2 नम्बर भनेको छ वाट विल बी द पोपुलेसन अफ द भिलेज आफ्टर 2 इयर. त्यो भिलेजको पोपुलेसन 2 वर्षपछि के हुन्छ. आफ्टर 2 इयर्स भनेको छ, मिनिङ यो P0 आफ्टर 2 इयर्स मतलब पीटी निकाल्न सोचिरहेको छ. मतलब टाइमको कति छ 2 इयर्स. हामी डाइरेक्ट फर्मुला युज गर्न सक्छौँ. द पोपुलेसन अफ द भिलेज आफ्टर 2 इयर इज के हुन्छ त पीटी इक्वल टु पी इन्टु हामी P0 फर्मुला पढेछौँ. तपाईँ P0 यहाँ लेख्न सक्नुहुन्छ, पी लेख्न सक्नुहुन्छ, त्यसले फरक पर्दैन. हामी यहीँ 100 ले यहाँ एलसीएम लिएर 100 प्लस R/100 गइरहेछौँ. त्यसले म 100 प्लस R/100 पावर टी लेख्छु. यो हाम्रो फर्मुला. 2 इयर्स पछि त्यहाँको जनसङ्ख्या कति छ. P0 हामीसँग कति छ 30,000. 100 प्लस R चाहिँ कति 10 बाई 100 अनि टाइम बाई 2 30,000. अब यहाँ 100 प्लस 10 110 बाई 100 गर्छौँ भने कति आउँछ 1.1 होल स्क्वायर. अब यसको स्क्वायर गर्नुहुन्छ भने आउँछ 1.21. मल्टिप्लाई गरेपछि एन्सर आउँछ. आयो कति 36,300. यो हाम्रो रिक्वायर्ड एन्सर. अब सेकेन्ड पर्छ, सरी सेकेन्ड होइन थर्ड नम्बर भनेको छ इफ द नम्बर अफ इन माइग्रेन्ट्स. यो इन माइग्रेन्ट्स आउट माइग्रेन्ट्स बर्थ र डेथवाला क्वेसन हो. यो म भनेको थिएँ केही फ्याक्टर हुन्छ जुन एफेक्ट गर्छ कसलाई त
जनसङ्ख्यालाई पपुलेसनलाई त्यसैको बेसवाला क्वेसन हो यो यसको बारेमा पनि डिस्कसन गरेछौँ यसको त एउटा क्वेसन पनि गरिदिएको छु इन्ट्रोडक्सन भिडियोमा नै इफ द नम्बर अफ इनमाइग्रेन्ट एन्ड आउट माइग्रेन्ट एट एन्ड अफ 2 years 50 and 80 2 वर्षपछि त्यहाँ जनसङ्ख्या टोटल 80 पुगेको छ त्यसमध्ये त्यो 2 वर्षको भित्र नै के भएको छ त्यहाँ इनमाइग्रेन्ट मतलब बाहिरबाट 50 मान्छे आएको छ 80 आउट माइग्रेन्ट 80 जना बाहिर गएको छ त्यहाँबाट आउने चाहिँ 50 छ त्यो गाउँमा जाने चाहिँ 80 छ एन्ड 30 पिपल डाइड र 30 जना मान्छे मरेको छ त्यो इनमाइग्रेन्ट प्लस हुन्छ आउट माइग्रेन्ट माइनस हुन्छ डेथ पनि माइनस हुन्छ बर्थ चाहिँ प्लस हुन्छ दिस टाइम इन्टरभल अब के भनिरहेछ वाट चेन्ज वुड बी इन पपुलेसन आफ्टर 2 years इन द रुरल म्युनिसिपालिटी 2 वर्षपछि त्यहाँको जनसङ्ख्या मतलब कतिले चेन्ज हुन्छ कसरी चेन्ज हुन्छ त्यो कुरा बनाउँछ कतिले चेन्ज हुन्छ अब निकाल्नु पर्यो त हामीसँग दुईवटा मेथडहरू छ यसलाई निकाल्ने एउटा टोटल जनसङ्ख्या हामीसँग यहाँ दिएको छ त्यो टोटल जनसङ्ख्यामा हामी के गर्न सक्छौँ त जुन यो इयर्स दिएको छ यो जोड्न सकिन्छ जे 2 years भित्र भएको छ डेथ छ भने माइनस गर्न सकिन्छ इन छ भने प्लस आउट छ भने माइनस गर्न सकिन्छ या माथिकै फर्मुलाबाट प्रोसिड गर्न सकिन्छ अगाडि म यसलाई सानो वेमा नै बताउँछु यहाँ फर्मुला पहिले लेख्छौँ इनमाइग्रेन्ट कतिजना 50 जना आउट माइग्रेन्ट कतिजना त 80 जना अनि डेथ इक्वल टु 30 जना यति कुरा हामी लेख्यौँ अब यो जुन 2 वर्षको जुन टोटल जनसङ्ख्या छ त्यसमा हामी यो कुराहरू गर्छौँ इनमाइग्रेन्ट प्लस आउट माइनस र डेथ पनि माइनस here the population after in-migrant, out-migrant and death is equal to total 36 302 minus equal to 60 80 रह्यो भयो 30 अब यो सबलाई गर्छौँ कति आउँछ टोटल 250 अब क्वेसन थियो नाउ चेन्ज इन पपुलेसन त अहिले आफ्टर 2 years यति भयो र योभन्दा माथि यो डेथ र माइग्रेन्ट हुनुभन्दा पहिलाको जनसङ्ख्या कति थियो त हामीसँग टोटल 36,300 50 हुन्छ यो सरी 50 यो आउँछ 40 यो आउँछ 40 माइनस गरेपछि आयो कति त -60 प्लस 60 आउँथ्यो भने बढ्थ्यो -60 आउँथ्यो भने घट्यो मतलब चेन्ज इन पपुलेसन कति छ त लेस भयो 60 ले घट्यो द पपुलेसन इज डिक्रिज्ड बाई द पपुलेसन is decreased by 60 नेगेटिभले यही कुरा भन्छ यो सब कुराहरू ल्याङ्ग्वेजहरू तपाईँहरू आफै मिलाएर लेख्न सक्नुहुन्छ तर गर्नुपर्ने तरिका चाहिँ यही हो यसरी गर्नु पर्यो अगाडिसम्म यसरी प्रोसिड गर्नुपर्छ अब हामी अरू क्वेसनतर्फ जान्छौँ 6 को बीमा 6 को बीमा क्वेसन रहेको छ 3 years ago the population of Janakpur sub metropolis was 2 lakh and the rate of annual growth of population is 5% per annum र 3 वर्ष पहिलाको पपुलेसन कति थियो त सब मेट्रोपोलिस कुन ठाउँको जनकपुरको त 2 लाख थियो 3 वर्ष अगाडि भनिरहेछ अगाडि मतलब इनिशियल पपुलेसन होला एन्ड द रेट अफ एनुअल ग्रोथ अफ पपुलेसन इज 5% पर एनम अनि रेट 5% दिएको छ जे दिएको छ पहिला हामी त्यो कुरा यहाँ पहिला लेख्छौँ सोलुसन यसमा दिएको छ के त 3 वर्ष पहिला मतलब P0 या P खाली लेख्न सक्नुहुन्छ 2 लाख भयो अनि R इक्वल टु 5% if the initial population of a place is P यदि इनिशियल पपुलेसन कति छ त P छ
population growth rate r% per annum and the population after 2 years is pt, then write the relationship among pt prnt। मतलब पिटी के हो, पी के हो, आर के हो, टी के हो, यो सब बारेमा माथि दिएको छ र तपाईँले एउटा रिलेसनसिप लेख्नु छ। त हामी के लेख्न सक्छौँ, द relationship between or among PT, PR and T is PT equal to P into 1 plus RB 100 power T। यही हो, यही फर्मुलालाई घुमाई फिराई सोध्छ, बाँकी अरू चेन्ज गर्दैन। टूमा भनिरहेछ फाइन्ड द प्रेजेन्ट पपुलेसन अफ जनकपुर सब मेट्रोपोलिस। मतलब अहिलेको जनसङ्ख्या सोधिरहेछ, मतलब 3 वर्ष पछिको जनसङ्ख्या कति भयो, 3 वर्ष अगाडिको दिएको छ, पछिको सोधिरहेछ, मतलब पिटी सोधिरहेछ। त पिटी इक्वल टू अहिले फर्मुला थाहा छ, पी इन्टु 1 प्लस आर बाई 100। सेम उस्तै क्वेसन छ, इक्वल टू पी हामीसँग छ 2 लाख, 1 प्लस आर कति छ 5 छ बाई 100, अनि टाइमको ठाउँमा कति त 3 इयर्स, किनकि 3 वर्ष अगाडि बनेको छ। अब हामी के गर्छौँ, यहाँ म हमेसा 100 प्लस आरबी 100 लेखेको छु। किन लेखिरहेको छु अहिले तपाईँलाई थाहा पनि भइहाल्छ, किनकि हेर्नु अब यहाँ एलसिएम लिन्छु भने 100% 5 बाई 100 भइहाल्छ, अनि 3। आखिर 105 मा 100 ले डिभाइड गरेर त्यसो क्युब गर्छु। पहिला 105 मा 100 ले डिभाइड गर्दा कति आउँछ त्यो लेख्नु पर्यो, 1.05 यसको क्युब। यति आयो भने सर। अब 3 नम्बरमा भनिदिन्छ इफ द नम्बर्स अफ इन माइग्रेन्ट्स एन्ड आउट माइग्रेन्ट्स। यो पनि सेमै क्वेसन छ, इन माइग्रेन्ट्स आउट माइग्रेन्ट्स दिएको छ एट द एन्ड अफ 3 इयर्स वेयर 850, 540 एन्ड 700 पिपल विल डाइड। यति मरिसकेको छ दिस टाइम इन्टरभल, मतलब एट दिस टाइम इन्टरभल यति कुराहरू भएको छ। वाट चेन्ज वुड बी इन प्रेजेन्ट पपुलेसन अफ द जनकपुर सब मेट्रोपोलिस। अब कति पपुलेसन चेन्ज भयो, पहिला हामी त्यही लेख्छौँ 3 नम्बरको लागि। यहाँ खालि यसले बुझाउँछु म, इन माइग्रेन्ट आउट माइग्रेन्ट, यम इन माइग्रेन्टमा लेखेँ, यम फर माइग्रेन्ट, आई फर इन, 850 दिएको छ, यम आउट माइग्रेन्ट दिएको छ 540 र डेथ डी फोर डाइड पर्सन 700। हामी के गर्छौँ त, अब यो सब द पपुलेसन आफ्टर इन माइग्रेन्ट आउट माइग्रेन्ट एन्ड डेथ इज इक्वल कति हुन्छ, जुन यो पपुलेसन आएको छ त्यसमा इनलाई जोड्छौँ, आउटलाई माइनस गर्छौँ र फेरि यो डेथलाई पनि के गर्छौँ त माइनस गर्छौँ। अब भ्यालु निकाल्छौँ कति आउँछ, यति आयो। अब कति चेन्ज भएको छ त यो पपुलेसन र यो पपुलेसन, अब डेथ पछिको र डेथ नभएको माइग्रेन्ट नभएको पपुलेसनमा कति चेन्ज भयो त त्यो चेन्ज म यहाँ निकाल्छु। चेन्ज भन्नु मतलब के हो त, माइनस त हो। यो 231135 माइनस गर्छु कति 231525, माइनस गर्दा कति आउँछ 23115 माइनस 231525, 2315 अनि 25 माइनस 390 आयो। यो पनि कति आयो त माइनस 390। भन्नु मतलब के भयो, त्यहाँको जनसङ्ख्या बढ्यो घट्यो, डिक्रिज भएको छ बाई 390, 390 जना के भयो त डिक्रिज भयो। यहाँसम्म भयो यो क्वेसनको कन्क्लुजन। अब हामी जान्छौँ 7 को ए र बीमा। 7 को एमा क्वेसन रहेको छ, यो सब धेरै इम्पोर्टेन्ट क्वेसनहरू हो र एउटा सोल्भ गर्नुपर्छ। 7 को एमा भनेको छ 2 इयर्स अगो, 2 वर्ष अगाडि द पपुलेसन अफ भरतपुर मेट्रोपोलिटन सिटी वाज 3,75,000। यहाँ के भन्यो त 3 वर्ष अगाडिको होइन, वाज भनेको छ 2 वर्ष अगाडि, 2 वर्ष पहिला त्यहाँको जनसङ्ख्या कति थियो त 3,75,000, मतलब P0 दिएको छ, पास्टको कुरा गर्यो। द रेट अफ पपुलेसन ग्रोथ अफ द्याट मेट्रोपोलिटन इज 4%, मतलब रेट आर दिएको छ 4%। पहिला गिभन हामी लेख्छौँ, त्यसपछि क्वेसन पढ्छौँ। गिभन यहाँ टाइम दिइहाल्यो 2 इयर, अनि रेट दिएको छ कति त 4%।
एन्ड P0 पनि दिएको छ 37 तीनटा 0। त्यसपछि भनिरहेछ राइट द फर्मुला टु फाइन्ड द इन्क्रिज पपुलेसन अफ द मेट्रोपोलिटन। अब इन्क्रिज पपुलेसनको फर्मुला लेख्नु छ, जुन फर्मुला म लेखाइदिएको छु फर्स्ट भिडियोमा छ, गएर हेर्नु होला। इन्क्रिज पपुलेसन इज इक्वल टू के थियो त P इन्टु 100 प्लस R बाई 100 पावर T माइनस 1। अब त्यहाँ हामी P0 भन्ने छौँ इनिसियललाई, यहाँ पनि तपाईँ P0 लेख्न सक्नुहुन्छ। केही माथि नोटेसन छैन भने P0 लेख्दा भयो, तर नोटेसन P दिएको छ भने तपाईँले P नै लेख्नुपर्छ। P0 लेखेँ, P लेख्दा पनि भयो। यो भयो इन्क्रिज पपुलेसनको फर्मुला। अब भनिरहेछ 2 नम्बरमा फाइन्ड द इन्क्रिज पपुलेसन अफ मेट्रोपोलिटन इन 2 इयर। 2 वर्षमा त्यहाँ कति पपुलेसन इन्क्रिज भएको छ त। इन्क्रिज पपुलेसन मतलब के त, टोटल त्यहाँ जनसङ्ख्या 3,75,000 थियो, अनि 2 वर्षमा कति बढेको छ त। टोटल सोधेको छैन कि टोटल कति भइसक्यो, कति बढेको छ, 5 वटा बढ्यो कि 10 वटा बढ्यो। 5 वटा बढेको छ भने 3,80,000 आउँछ टोटल निकाल्छौँ। तब यदि इन्क्रिज निकाल्छौँ भने खालि 5,000 आउँछ। हामी के गर्छौँ, इन्क्रिज पपुलेसन निकाल्छौँ। इन्क्रिज पपुलेसन नाउ इंक्रीज्ड पॉपुलेशन इज पी इंटू गरे र यहाँ लेखेँ तो पीटी ने लिखी दिए P0 इंटू 100 प्लस R बाई 100 पावर T माइनस 1। अब हमें था P0 यहाँ छ, 100 प्लस R यहाँ छ और टाइम यहाँ छ, अनि यो हालेर निकाल्छौँ। PT इज इक्वल टू P0 3,75,000 इंटू 100 प्लस 4 बाई 100 पावर T, मतलब T भन्नु मतलब कति इयर दिएको छ 2 इयर, अनि माइनस 1। अब निकाल्ने तरिका यसमा बुझ्नुपर्छ। 104 मा 100 पहिला डिभाइड गर्छु, कति आउँछ 1.04। अब यसको स्क्वायर गर्ने, त्यसपछि माइनस गर्नु पर्यो 1। अब यति गरेर म निकाल्छु कति आउँछ 0. कति आएको 0.0816 स्क्वायर गरेर माइनस 1 गरेपछि आयो। अब यसमा मल्टिप्लाई गर्नु पर्यो 375 3 0 मल्टिप्लाई 375 3 0 30600 आयो, 30600 मतलब यति जनसङ्ख्या बढेको छ। टोटल जनसङ्ख्या होइन तर इन्क्रिज यति बढ्यो। अब भनिरहेछ लास्टको थर्ड नम्बर फाइन्ड द डिफरेन्स बिट्विन द पपुलेसन अफ द बिगिनिङ। अब हामीलाई डिफरेन्स निकाल्नु छ कसको बिचमा त, पपुलेसन अफ द बिगिनिङ सुरुको जनसङ्ख्या अफ द लास्ट इयर, मतलब योभन्दा सुरु जुन जनसङ्ख्या थियो लास्ट इयरको त्यो सुरु जनसङ्ख्या, एन्ड बिगिनिङ अफ द इयर अफ मेट्रोपोलिटन सिटी। दुईटै इयर छ नि, यो फर्स्ट इयर भयो र यो सेकेन्ड इयर भयो। यो फर्स्ट इयर र यो सेकेन्ड इयर भने यो दुईटा, यो फर्स्ट इयरको र सेकेन्ड इयरको अलग अलग निकाल्नु पर्यो पपुलेसन कति बढेको छ र त्यसको डिफ्रेन्स निकाल्नु पर्यो भनिरहेछ। फाइन्ड द डिफ्रेन्स बिट्विन द पपुलेसन अफ द बिगिनिङ अफ द लास्ट इयर, मतलब यसको लास्ट इयरको यहाँदेखि स्टार्ट गरेर लास्टसम्म पुग्नुहुन्छ तब 1 वर्ष कम्प्लिट हुन्छ यसको जनसङ्ख्या, र फेरि यसमा इन्क्रिज भएको लास्ट इयरको लास्टसम्मको बिगिनिङ अफ द दिस इयर, मतलब यो इयरको यहाँदेखि यहाँसम्म जानुहुन्छ भने तब यो 1 साल कम्प्लिट हुन्छ। यति मात्र बुझ्नु, दुईवटा साल छ, दुईटै वर्षको जनसङ्ख्या निकाल्नु पर्यो र दुईटैले माइनस गर्नु पर्यो। अब 3 नम्बरमा हामी के गर्छौँ, अब पहिला फर हरेक कुरा चाहिँ सेम हुन्छ, यहाँ डिफ्रेन्स चाहिँ कहाँ हुन्छ जनसङ्ख्यामा। म बताउँछु कति। फर फर्स्ट बिगिनिङ अफ फर्स्ट इयरको बिगिनिङमा, फर बिगिनिङ अफ फर्स्ट इयर के हुन्छ, पहिला पिटी निकाल्नुहुन्छ कति त। अब जनसङ्ख्या छ कति, यति छ। पहिला दुईटा इयर छ, पहिला इयरको म निकालिरहेको छु 100 प्लस R 4 छ बाई 100 पावर T, मतलब फर्स्ट इयरको 1 हाल्न सकिन्छ होइन, 1 वर्षको लागि निकाल्न गइरहेको छु म। 375
इन्टु 104/100 1.04। अब यसमा मल्टिप्लाई गरिसकेपछि कति आउँछ 1.04 मल्टिप्लाई 375 अनि 1 2 3 तिनवटा 0 के आउँछ 39 चारवटा 0 यति यो त भयो बिगिनिङ अफ फर्स्ट इयर। अब लास्ट इयर अब लास्ट इयर जानुहुन्छ हेर्नु यो फर्स्ट इयर हो यो सेकेन्ड इयर हो त यहाँदेखि यो यसरी बढेर यहाँसम्म पुग्छ फेरि यहाँदेखि बढेर यहाँसम्म पुग्छ तब यो 1 इयर हुन्छ र यो 1 इयर अब मिलाएर कति इयर भयो त 2 इयर भयो 2 वर्ष। यो पहिला यो फर्स्ट इयर यो भयो सेकेन्ड इयर त हामी यो फर्स्ट इयरको जनसङ्ख्या निकालिसकेछौँ कति आयो त यति आयो। अब सेकेन्ड इयरको निकाल्नु पऱ्यो। अब सेकेन्ड इयरको हेर्नु त अब यसमा पनि म यहाँ सेकेन्ड इयरको निकाल्न गयो फर सेकेन्ड इयर 1 वर्षको यहाँ निकालिसकेछु त 1 वर्षको यहाँ बाँकी छ त यहाँ पनि के गर्छु P0 इन्टु 100 प्लस R/100 पावर के गर्छु त टी गर्छु। टी मतलब कति 1 इयर त बाँकी छ यहाँसम्म यहाँ त निकालिदिएँ अब खालि बाँकी छ यसको यो 1। त अब यहाँको जनसङ्ख्या मतलब यो जुन सुरुको जनसङ्ख्या थियो यो कति थियो 3,75,000 अब यो 1 वर्षमा बढेर कहाँ पुगिसकेको छ त यो 1 वर्षमा बढेर कहाँ त यो 3,90,000सम्म यो पुगिसकेको छ। त अब यसको लागि जनसङ्ख्या यहाँबाट स्टार्ट हुन्छ हैन। त अब 3,90,000 अब यसको के भयो इनिसियल पपुलेसन 3,90,000 100 प्लस अब R भयो 4/100 अनि 1 इयर चाहिँ 1 छ रेट चाहिँ त्यतिकै छ तर जनसङ्ख्या चाहिँ बढिहाल्यो। सुरुको जनसङ्ख्या अलग थियो यहाँदेखि यहाँसम्म क्यालकुलेसन गरियो अलग भयो फेरि यहाँदेखि यहाँसम्म क्यालकुलेसन गर्नु पऱ्यो। यहाँ मात्र यो अलिकति अलग छ क्वेसन इन्टु 1.04 ले अब मल्टिप्लाई गर्छु अब कति आउँछ इन्टु 1.04 0 अब बिचबिचमा कहीँ कुनै क्यालकुलेसन मिस्टेक हुन्छ भने त्यसको माइन्ड नगर्नु होला त्यो आफै क्यालकुलेसन गर्दा पनि आउँछ त्यो कुरा लिनु हातमा अनि क्यालकुलेसन गर्नु मेन हामीले बुझ्नुपर्ने त प्रोसेस हो। यस्तो मिस्टेक हुँदैन तर कहीँको मिस्टेक हुनसक्छ। अब 3 नम्बरमा डिफ्रेन्स सोधेको छ त नाउ डिफ्रेन्स इज इक्वल टु डिफ्रेन्स निकाल्नु 405600 माइनस अब 39 अनि 4वटा 0 माइनस 39 4वटा 0 15,600 यति तिनीहरू बिचको डिफ्रेन्स। त यो 3 नम्बरमा यस्तो क्वेसन बनेको छ। हरेक 3 नम्बर क्वेसनमा अलिकति ट्विस्ट छ त्यसैले क्वेसन यो राम्रोसँग प्र्याक्टिस गर्नु होला। अब हामी जान्छौँ 7 को बी नम्बरमा। 7 को बीमा हाम्रो क्वेसन रहेको छ according to students enrollment statistics published in 2079 BS the number of students admitted is 2078 BS मतलब 2078 सालमा कुनै स्कुलमा यति स्टुडेन्टहरुको एडमिसन भएको छ। मतलब 2078 देखि अब फुल इयर हेर्नुहुन्छ भने 2079 सम्म पुग्नुहुन्छ हैन। 2079 को डाटा हेर्नुहुन्छ भने 2078 मा कतिजना एडमिसन भएको छ त 3,20,000 मतलब 3,20,000 2078 सालमा के भएको छ एडमिसन भएको छ। यो डाटा हामी कहाँ आइरहेको छ 2079 BS सम्म। एक्चुअली एडमिसन कुन इयरमा भएको त्यति मात्र याद गर्नु पर्यो। एडमिसन कुन इयरमा भएको छ त 2078 मा यति स्टुडेन्टको एडमिसन भएको छ। अनि त्यसपछि त्यो स्कुलमा 5% को दरले एट द रेट अफ 5% स्टुडेन्ट स्टार्ट टु इन्क्रिज इन द्याट स्कुल मतलब त्यो स्कुलमा 5% को हिसाबले स्टुडेन्टहरु बढ्न थाल्यो इन्क्रिज हुन थाल्यो। हामीसँग त मात्र डाटा 2078 को छ र हरेक वर्ष 5% ले बढेको छ यो कुरा पनि हामीले थाहा छ। अब के क्वेसन भन्छ त्यो कुरा हामी पढ्छौं। पहिला यो दिएको डिटेलहरु पहिला माथि लेख्छौं। अब यसले तपाईहरु नम्बर अफ स्टुडेन्ट पनि भन्न सक्नुहुन्छ या नम्बर अफ पपुलेसन भन्दा पनि भयो। अब म यसले पपुलेसन नै लेख्छु यसो लेख्दा पनि भयो पपुलेसन लेखिरा छु किनकि तपाईहरुले बुझ्न इजी हुन्छ। नम्बर अफ या स्टुडेन्टै लेखे नम्बर अफ स्टुडेन्ट्स एडमिटेड इन 2078 भन्नु मतलब यो के हो P0 हो। P0 इक्वल टु
3,20 है 320 अनि यो 3,0 अनि रेट चाहिँ दिएको छ आर इक्वल टू कति हो त 5% दिएको छ। अब हामीलाई 1 नम्बरमा हामीसँग क्वेसन सोधेको छ आइडेन्टिफाई वेदर द पपुलेसन ट्रेन्ड इज कम्पाउन्ड और सिम्पल। अब हामीले आइडेन्टिफाई गर्नु छ कि पपुलेसन के भइरहेछ त कम्पाउन्डली बढिराखेको छ कि सिम्पल बढिराखेको छ। कम्पाउन्ड रेटले कि सिम्पल रेटले बढिराखेको छ। यस्तो त स्टुडेन्ट्स बढ्नु भन्नुको मतलब के हो त कम्पाउन्ड नै बढ्नु हुन्छ। कम्पाउन्ड हुन्छ आइडेन्टिफाई वेदर द पपुलेसन ट्रेन्ड इज कम्पाउन्ड और सिम्पल। तो द पपुलेसन ट्रेन्ड इज the population trend is compound किनकि यो वर्ष 5% बढ्यो त अब बढेर के पुगेको होला फेरि अर्को वर्ष फेरि 5% बढ्छ त यो पुरै सालको टोटल पपुलेसन हामी जोड्छौँ अनि त्यसपछि त्यो रेट युज गर्छौँ। बुझ्नु भएन यसरी हुन्छ। त यो फर्स्ट इयर सेकेन्ड इयर यो थर्ड इयर हो त यो कम्पाउन्ड कब बन्न सकिन्छ जब यो इयरदेखि लिएर यो इयर बिचको जनसङ्ख्या सपोज 5 जना जनसङ्ख्या छ 5 जना जनसङ्ख्या भयो अनि रेट 2%ले बढिरहेछ। यहाँदेखि अब पपुलेसन यहाँ बढ्न स्टार्ट गर्छ नि त यहाँ तपाईँ अब यहाँ P0 जुन स्टार्टिङ जनसङ्ख्या कति त P तपाईँ युज गर्नुहुन्छ P इक्वल टू मतलब 5 इनिसियल पपुलेसन जहिले पनि अब तपाईँ 5 युज गर्नुहुन्छ। 5 रेट चाहिँ फेरि 2%ले नै बढ्छ। अब हेर्नु यो फेरि यहाँ इनिसियल 5 ले युज गर्नुभयो फर्मुला लगाउनु भयो टोटल कति आयो त सपोज यो 10 आयो त अब यसको लागि इनिसियल कति भयो त 10 भयो। अब 10 10 20 हुन्छ फेरि यसको चाहिँ अलग हुन्छ यसरी बढ्दै जान्छ। त्यसले यो ट्रेन्ड रुक्दैन। मतलब सुरुमा कम्पाउन्ड इन्ट्रेस्टमा भनेको थिएँ नि म कि ब्याजहरूको पनि ब्याज लाग्छ त्यस्तै पपुलेसनको पनि पपुलेसनमा बढ्छ पपुलेसन बढ्छ त्यसैले यो के भयो त कम्पाउन्ड नै भयो। अब 2 नम्बरमा क्वेसन देखाउनु तपाईँलाई 2 नम्बरमा क्वेसन रहेको छ हाउ मेनी न्यू स्टुडेन्ट्स वेयर एडमिटेड बाई 81 BS। कतिजना स्टुडेन्टहरू त वेयर एडमिटेड कतिजना स्टुडेन्ट 2081 सालमा के भएको होला त एडमिसन भएको होला। क्वेसन राम्रोसँग बुझ्नु। यहाँ भइरहेछ हाउ मेनी न्यू स्टुडेन्ट्स वेयर एडमिटेड 2081 BS 2081 सालसम्म कतिजना स्टुडेन्टहरू के भएको छ त एडमिट भएको छ कतिजना स्टुडेन्ट। यस्तो सोधेको छैन कि 2081 सम्म टोटल स्टुडेन्ट कति पुग्यो। टोटल स्टुडेन्ट कति पुग्यो भन्नुको मतलब हामी फेरि PT इक्वल टू P इन्टु 100 प्लस R बाई 100 को पावर T युज गर्थ्यौँ। तर यहाँ भनेको छ कतिजना स्टुडेन्ट मतलब बढेको जनसङ्ख्या कति छ 2070 जनसङ्ख्या यदि थियो 2080 सम्म टोटल जनसङ्ख्या कति छ यो सोधेको छैन। मतलब कति जनसङ्ख्या बढिसक्यो कति बढ्यो मतलब यो इन्क्रिज पपुलेसन सोधिरहेको छ तपाईँसँग। टोटल जहाँ भन्छ फर्मुला यो युज गर्नु होला यो वाला र कतिले बढ्यो भन्छ कतिले घट्यो भन्छ यस्तो ठाउँमा इन्क्रिज पपुलेसनको हामी फर्मुला युज गर्छौँ। त हामी यहाँ युज गर्छौँ इन्क्रिज पपुलेसनको फर्मुला द्याट इज PT इक्वल टू 100 प्लस R बाई 100 को पावर T माइनस 1। अब P0 हामीलाई थाहा छ यति 100 प्लस R 5 बाई 100 टाइम 2081 सम्म सोधेको छ। 78 को डाटा हामी युज गरिरहेछौँ र 81 सोधेको छ। कति टाइम डिफ्रेन्स भयो त 78 प्लस 3 81 मतलब 3 वर्षको ग्याप भयो त 3 वर्षको सोधिरहेछ इक्वल टू अब 320 105 मा 100 डिभाइड गर्नु छ 1.05 यसको क्युब -1। अब यो क्युब गएर -1 गएर ठ्याक्कै म डाटा यहाँ लेख्छु मल्टिप्लाई अब 3,20,000 32 4/0 5440 यति भयो के त इन्क्रिज पपुलेसन सोध्यो यहाँसम्म बुझ्नु भएको होला। अब 3 मा जान्छौँ। यहाँ भनेको छ हाउ मेनी मोर स्टुडेन्ट्स वेयर एडमिटेड इन 2081 BS देन इन
2080 मतलब 2080 भन्दा 2081 में कतिजना स्टुडेन्ट बढी एडमिसन भएको छ। हाउ मेनी स्टुडेन्ट्स मोर स्टुडेन्ट्स भनेको छ वेयर एडमिटेड इन 2081 मोर देन 2080। त हामीसँग 2080 र 2081 को डाटा यदि छ भने दुटैले माइनस गरेर हामी निकाल्न सकिहाल्छौँ। हामीले के गर्नुपर्छ अब 2080 र 2081 को डाटा निकाल्नु पर्यो। त अब हामी निकाल्छौँ स्टुडेन्ट्स फर 2080 स्टुडेन्ट फर 2081 माइनस गर्छौँ, कतिजना आउँछ माइनस गर्छौँ। अब टोटल जनसङ्ख्या निकाल्दा पनि भयो यसमा टोटल स्टुडेन्ट्सको 3 नम्बर फर 2080 BS। 2080 BS को लागि टाइम त हामीले थाहा छ 78 सालको डाटा युज गरिरहेको छौँ, 80 भयो। 78 को हामीलाई डाटा दिएको छ, 80 युज गरिरहेको छौँ मतलब 2 इयर्स भयो। अनि बाँकी P0 र R लेख्नु परेन, डाइरेक्ट निकाल्नु पर्यो। PT इक्वल टू P0 100 प्लस R बाई 100 अनि पावर T P3 2 4वटा 0 100 प्लस R 5 बाई 100 पावर T मतलब टाइम कति 2 इयर्स 32 इंटू 1.05 होल स्क्वायर मल्टिप्लाई गर्नु होला कति आउँछ अब 800 for 2081 BS को लागि for 2081 BS अब 81 हो त्यसमा टाइम 78 को डाटा युज गरिरहेको छु त टाइम भयो 3 माथिबाट पनि म यो जोडेर निकाल्न सक्छु तर यस्तै निकाल्दिरहेको छु तपाईले बुझाइदिनुहुन्छ। अब हामी लेख्छौँ P0 सेम माथि फर्मुला अब 100 प्लस R भयो 5 बाई 100 को पावर T मतलब कति 3 3 2 फेरि 4वटा 0 इंटू 1.05 को क्यूब इसे मल्टिप्लाई गरेर म यहाँ लेखिरहेको छु यति आयो। त अब कति मोर एडमिसन भएको छ त 2080 मा त डिफरेन्स हामी निकाल्छौँ। देयरफोर 370 त डिफरेन्स लेख्नु होला 40 माइनस 352 800 अब माइनस गर्दा आउँछ यहाँ क्यालकुलेसन गर्नु पर्यो 17640 इत्यादि मतलब यति बढी जना स्टुडेन्टको एडमिसन भएको छ। देयरफोर 80 मोर स्टुडेन्ट्स आर एडमिटेड इन 2081 यो कुरा हामी बुझ्यौँ यहाँसम्म। अब हामी हेर्छौँ अर्को क्वेसन। अब हामी 8 को ए नम्बर गर्छौँ। 8 को एमा क्वेसन दिएको छ द प्रेजेन्ट पपुलेसन अफ अ टान्सेन म्युनिसिपालिटी इज 50,000 इट इज एस्टिमेटेड दैट द पपुलेसन अफ द म्युनिसिपालिटी increases by 4% and 5% respectively in next 2 years यस्तो भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ कि प्रेजेन्ट पपुलेसन मतलब अहिलेको पपुलेसन मिन्स के त P0 यहाँ यदि दिएको छ र के एस्टिमेट गरिएको छ कि त्यहाँ त्यो ठाउँमा पहिलो वर्ष 4% अर्को वर्ष 5% ले के भइरहेछ त पपुलेसन इन्क्रिज भइरहेछ 4% ग्रेजुअली 5%। त यो फर्स्ट क्लासको डिस्कसनमा म तपाईलाई सिकाएको छु पार्ट 1 मा कि अलग अलग रेट R1 R2 यस्तो अलग अलग पर्सेन्टेज रेटहरू दिएको छ भने तपाई कुन फर्मुला युज गर्नुहुन्छ थाहा नै होला। मिन्स यहाँ हामी के बुझेछौँ कि P0 यहाँ दिएको छ दुईटा रेट R1 र R2 दियो र एउटा टाइम T = 2 इयर्स दिएको छ। यही कुरा हामी यहाँ पहिला मेन्सन गर्छौँ। सोलुसन गिवन P0 मतलब इनिशियल पपुलेसन इक्वल टु 50,000 तपाई लेख्नु होला इनिशियल पपुलेसन इज इक्वल टु यति गरेर म डाइरेक्ट नोटेसनबाट लेखिरहेको छु। एउटा R 4% र अर्को R 5% एन्ड टाइम इक्वल टु 2 इयर 1 नम्बर भनिरहेको छ। इफ द पपुलेसन ग्रोथ रेट अफ अ सर्टेन प्लेस फर फर्स्ट 2 इयर्स बी R1% एन्ड R2% रेस्पेक्टिभली राइट द फर्मुला टु फाइन्ड द पपुलेसन आफ्टर 2 इयर्स मतलब कुनै पनि ठाउँको पहिलो वर्षमा R1% ले इन्क्रिज भएको छ सेकेन्डमा R2% त 2 वर्षमा कति इन्क्रिज भएको छ त्यो कुरा निकाल्नु छ। त्यहाँ म डाइरेक्ट फर्मुला लेख्छु PT इक्वल टु P0 इन्टु पहिलोको लागि P इन्टु 100 प्लस R बाई 100 हामीसँग दुईटा R छ त्यो एउटा R1 लेख्छौँ इन्टु फेरि 100 प्लस
R2 बाई 100 भइहाल्यो। तीनटा भइदिएको भए 100 प्लस R3 बाई 100 लेख्छौँ। त यो 100 किन लेखिरहेको छु त्यो कुरा तपाईँ बुझ्नुभएको होला। तपाईँ यसैले यस्तो पनि लेख्न सक्नुहुन्छ, यो तपाईँको फिक्स्ड भइहाल्यो आन्सर। या तपाईँ यसरी लेख्न सक्नुहुन्छ PT इक्वल टु 1 प्लस R1 बाई 100 इन्टु 1 प्लस R2 बाई 100। यहाँ म एलसिएम लिएर डाइरेक्ट लेखिदिएछु, भयो। 1 आवर बुझिसक्यौँ। अब 2 नम्बर, वाट विल बी द पपुलेसन अफ द म्युनिसिपालिटी आफ्टर 2 इयर्स। 2 इयर्स पछि त्यो म्युनिसिपालिटीको पपुलेसन कति हुन्छ थाहा छ। हामीले अलग अलग रेट दिएको छ, त्यसको फर्मुला त यहाँ हामी लेखिदिएछौँ। PT इक्वल टु P0 100 प्लस R1 बाई 100 प्लस R2 बाई 100। कतिजना तपाईँहरूमध्ये सोच्नुहुन्छ कि यहाँ म टाइम माथि पावर टी किन लेखिरहेको छैन, किनकि दुईवटा वर्षको हो। एउटा वर्षको लागि यो र एउटा वर्षको लागि यो, त एक वर्ष यहाँ आयो र एक वर्ष यहाँ आयो, त्यसले यहाँ पावर लेखिँदैन। माना 3 वर्षको लागि हो भने फर्स्ट इयरको लागि यो, सेकेन्ड र थर्ड इयरको लागि अर्को लेख्नुहुन्छ। त पावर 1 1 छ, त्यसले त्यो त्यति मेन्सन गर्नु जरुरी भएन। अब P0 हामी लेख्छौँ 50,000 इन्टु 100 प्लस R1 चाहिँ 4 बाई 100 इन्टु 100 प्लस R2 चाहिँ कति 5 बाई कति त 100। अब 50,000 मल्टिप्लाई, अब 104 जोड्नु हुन्छ, 104 हुन्छ, डिभाइड गर्नुहुन्छ 100ले कति हुन्छ 1.04 मल्टिप्लाई यो कति हुन्छ 105, 100ले डिभाइड गर्नुभयो 1.05। अब तीनटाले म मल्टिप्लाई गरेर आउँछ फाइनल एन्सर यति आउँछ। यति छ, के भयो त आन्सर 2 नम्बरको। अब हामी 3 नम्बरको क्वेसन पढ्छौँ। 3 मा के भन्छ, 3 मा भन्दैछ इफ द पपुलेसन अफ द म्युनिसिपालिटी वेयर इन्क्रिज्ड एट द रेट 5%। अब यस्तो भइरहेको छ कि त्यो म्युनिसिपालिटीको अब 4% र 5% गरेर बढिरहेको छैन। सपोज त्यो पुरै 2 वर्षमा के भएको छ त 5%ले त्यहाँको जनसङ्ख्या बढेको छ। तब जनसङ्ख्यामा कति फरक परेको छ। एउटा कन्डिसन 4% र 5%ले बढ्यो त जनसङ्ख्या यति पुगेको छ। सपोज त्यो 4% 5% नभएर डाइरेक्ट 5% टोटल बढेको छ त्यो 2 वर्षमा, तब एउटा अझै जनसङ्ख्या आउँछ। त यो जनसङ्ख्या र त्यो जनसङ्ख्या दुईटैमा भिन्नता निकाल्नु पर्यो कि कतिले बढेको छ कि कतिले घटेको छ। तब 3 नम्बर, अब PT इक्वल टु के हुन्छ P0 इन्टु 100 प्लस R बाई 100 पावर टी, किनकि यसमा त रेट एउटा मात्र छ 5 र यो टोटल कति दिएको छ 50,000 100 प्लस R 5 बाई 100 पावर टी भन्नु कति हो त 2 वर्षको लागि। त 50,000 इन्टु 105 डिवाइड 100 1.05 एन्ड यसको स्क्वायर। अब एकचोटि स्क्वायर गर्छु म, यहाँ लेख्छु अनि मल्टिप्लाई गर्छु। 1.05 को स्क्वायर कति हुन्छ त 1.05 होल स्क्वायर आयो कति त 1.1025। अब मल्टिप्लाई गर्नु पर्यो, मल्टिप्लाई 55,125 5% डाइरेक्ट बढिरहेको छ भने त्यहाँ त्यो मतलब पपुलेसन यति आयो र 4% 5% ग्रेजुअली बढेको छ भने त्यो कति आएको छ त 54,600 आएको छ। मतलब जनसङ्ख्या के भयो त यो कन्डिसनमा बढ्यो। त कतिले बढ्यो, देयरफोर द इन्क्रिज्ड पपुलेसन इक्वल टु दुईले माइनस गरिदिनु पर्यो 55,125 माइनस 54,600 माइनस गर्नु माइनस 54,525 एन्सर। यहाँ तल आफै कमेन्ट लेख्न सक्नुहुन्छ हजुर भयो। यो थियो 8 को ए नम्बर। यस्तै हामी गर्छौँ 8 को अब बी नम्बर। नाउ अब 8 को बी मा क्वेसन रहेको छ द प्रेजेन्ट पपुलेसन अफ लुम्बिनी प्रोभिन्स इज एप्रोक्सिमेटली 52 लाख। अब अहिलेको पपुलेसन मतलब P0 दिएको छ, हामी कन्फर्म भइसकेको छौँ। अब द पपुलेसन इन्क्रिजेस 1.25% बाई बर्थ एन्ड 0.25% बाई द इमिग्रेसन। हेर्नु पपुलेसन इन्क्रिजै भइरहेछ, बर्थले पनि के गर्छ इन्क्रिज गर्छ, तर 80% बर्थले इन्क्रिज भयो र 80% केले त इमिग्रेसनले इन्क्रिज भयो, बसाइसराले इन्क्रिज भयो। आखिर यो पनि इन्क्रिज भएको छ, यो पनि इन्क्रिज भएको छ, अलग अलग छ हैन त। अलग अलग आखिर निकाल्नुपर्छ, नत्र भने यो
पर्सेन्ट र यो पर्सेन्टलाई जोड्दा टोटल इन्क्रिज आउँछ कि त्यो ठाउँमा कतिले इन्क्रिज भइसकेको छ। मतलब सपोज यो 2%ले इन्क्रिज भयो र यो 5%ले, हामी के गर्छौँ अलग अलग निकाल्नुभन्दा राम्रो छ 2 + 5 7%ले इन्क्रिज भयो जेनरल कुरा। त्यसलाई हामी के गर्छौँ दुईटैलाई जोड्छौँ इन द प्रोभिन्स। 1 नम्बर फाइन्ड द एनुअल पपुलेसन ग्रोथ रेट। हामीले के निकाल्नु छ फाइन्ड द एनुअल पपुलेसन ग्रोथ रेट। हामीले एनुअल पपुलेसन ग्रोथ रेट निकाल्नु छ कि पुरै वर्षमा कति रेटले पपुलेसन ग्रोथ भएको छ। आखिर यो पढ्नुभन्दा पहिला नै म सुरुमा भनिदिएँ कि बर्थले यति बढेको छ अनि इमिग्रेसनले यति बढेको छ भने टोटल वर्षमा कतिले बढ्छ त एनुअल पपुलेसन ग्रोथ रेट कति हुन्छ त यो प्लस यो भयो एनुअल पपुलेसन ग्रोथ रेट 1 नम्बर। और 2 मा भन्छ व्हाट विल बी द पपुलेसन अफ द प्रोभिन्स आफ्टर 2 इयर्स, 2 वर्षपछि कति हुन्छ त। हामीसँग रेट सधैँ छ P0 भयो अनि टाइम दिएकै होला कहीँ न कहीँ टाइम दिए। अब यहाँ 2 इयर्स टाइम दिएकै छ भइहाल्यो सब कुरा यो निकाल्न सकिहाल्यो। अब 3 नम्बर पहिला हामी 1 र 2 गर्छौँ त्यसपछि 3 नम्बर पढ्छौँ। 1 बाट के पहिला के गिभन छ त्यो कुरा म यहाँ लेख्छु। पहिला P0 कति त 52 लाख लेख्छ। P0 भयो P0 इक्वल टु सोल्युसन अब 52 यति 52 लाख अनि त्यसपछि लेख्ने चाहिँ बन्द गऱ्यो यस्तै ठिक छ। ग्रोथ रेट बाई बर्थ BIRTS बर्थ इक्वल कति छ 1.25%। ग्रोथ रेट बाई इमिग्रेसन 0.25%। यति कुरा दिएको छ अनि टाइम पनि हामी पढिसकेका छौँ। टाइम पनि दिएको छ कति T इक्वल टु 2 इयर्स यति यो गिभन भयो। अब 1 नम्बर पहिलो क्वेसन नम्बर के छ त फाइन्ड द एनुअल पपुलेसन ग्रोथ रेट। त द एनुअल पपुलेसन ग्रोथ रेट इज कति भयो त 1.25% र प्लस 0.25 कति आउँछ त 1.5%। यति रेट भयो मतलब R इक्वल टु कति भयो त यति पुरै वर्षमा यति इन्क्रिज भएको छ पपुलेसन। और 2 नम्बर व्हाट विल बी द पपुलेसन अफ द प्रोभिन्स आफ्टर 2 इयर्स। पपुलेसन अफ द प्रोभिन्स आफ्टर 2 इयर्स आफ्टर 2 मतलब PT सोधेको छ र आफ्टर 2 इयर्स P0 100 प्लस R बाई 100 अनि पावर के त T। अब हामी सब भ्यालु हाल्छु यहाँ 52 यति लाख 100 प्लस R कति छ त 1.5 डिवाइड बाई 100 अनि टाइम कति छ त 2 इयर्स। अब तपाईँ सोच्नुभयो कि म यहाँ R1 र R2 किन लेख्नु R1 R2 लेख्दा पनि भयो त्यही पनि फरक पर्दैन। तर यो फर्स्ट क्वेसनमा ग्रोथ रेट सोधेको हुनाले म जोडेर लेखेँ कि तपाईँ बुझ्नुहुन्छ राम्रोसँग। तर R1 R2 गर्दा पनि भयो। अब प्लस गर्नु 1.0152 होल स्क्वायर। अब यसको होल स्क्वायर गर्दा कति हो त यति भयो 52 × 0। एउटा पनि म यसमा छोडिनँ यो पोइन्टमा किनकि जनसङ्ख्या हो अलिकति कम बढी हुन सक्छ त्यसले पुरै सकेसम्म पुरै लेख्नु जनसङ्ख्यामा लेख्नुपर्छ। पपुलेसन क्वेसन गर्दै हुनुहुन्छ भने पुरै लेख्नु होला 2-3 वटा लेख्दा पनि भयो तर मलाई एक्ज्याक्ट एन्सर निकाल्नु छ त्यसले म त्यति गरेँ 5357170 टोटल यति आयो त्यहाँको पपुलेसन आफ्टर 3 इयर्स अब 2 इयर्स। अब हामी हेर्छौँ यहाँ 3 मा के भन्दैछ 3 भनेको छ इफ द पपुलेसन वाज इन्क्रिज्ड बाई 0.75। अब के भन्दैछ कि माथि के दिएको छ त्यो सब बिर्सिहाल्नु अब त्यो युज गर्नु छैन। अब नयाँ कन्सेप्ट दिएको छ नयाँ तपाईले डाटा दियो। नयाँ डाटा के भनिरहेछ कि सपोज कि त्यो पपुलेसन अब
त्यो 1.25 ले नबढेर अब कतिले बढिरहेको छ त 0.75 ले इमिग्रेसन बढ्यो र 1.225 बर्थले बढ्यो। त ड्युरिङ 2 इयर्स इन प्रोभिन्स हाउ मेनी मोर पिपल वुड बी इन्क्रिज। त अब कति पिपल इन्क्रिज भएको छ, तब खालि रेट त चेन्ज गरेको छ, त कति रेट हुन्छ त यो दुईटै रेटलाई जोड्नु पऱ्यो, टोटल यति रेटले इन्क्रिज भयो। अब यो इन्क्रिज भइसकेपछि अब हामी सेम यही फर्मुलाले यो भ्यालु निकाल्छौँ यहाँबाट र दुईटैले माइनस गर्छौँ। अब यसमा 3 र के भनेको छ, 3 मा कि 0.75 इमिग्रेसनले र 1.25 बर्थले, त टोटल रेट कति भयो 1.25 बर्थले प्लस 0.75 के ले त इमिग्रेसनले, त टोटल रेट कति भयो त 2% भयो 2%। अब हामीले कति इयरको लागि निकाल्नु छ 2 इयर्सको लागि, त कति जनसङ्ख्या बढेको छ, त जनसङ्ख्या कति बढेको छ त्यो कुरा हामी के गर्छौँ यहीँबाट निकाल्छौँ। PT = P0 100 + R/100 अनि पावर T P0 कति छ त्यही के दिएको छ 52 100 + R कति छ 2/100 टाइम कति छ 2 52 इन्टु 102/100 कति हुन्छ 1.02 अनि यसको होल स्क्वायर। अब म डाइरेक्ट यसमा मल्टिप्लाई गरेर लेख्छु, अब जति आउँछ त्यो हुन्छ हाम्रो आन्सर। टोटल यति आयो। यहाँ म यति निकालिदिन्छु किनकि खालि डिफ्रेन्स त फाइन्ड गर्नु छ। हाउ के भनिरहेछ हाउ मेनी मोर पिपल वुड बी इन्क्रिज, कति इन्क्रिज भएको छ। त अहिले क्यालकुलेसन गर्दा 100 र 80 आयो र यो डाटाबाट क्यालकुलेसन गर्दा कति आएको छ 5357170 53571 यहाँ 70 माइनस गर्नु जे आउँछ त्यही इन्क्रिज हो। माइनस कति छ यो 5357170 910 यति के भएको छ त इन्क्रिज हुन्छ यदि हामी यो डाटा युज गर्छौँ। यति के भयो त इन्क्रिज भयो। यहाँसम्म अहिलेसम्म कन्फर्म हुनुहुन्छ, कहीँ प्रब्लम हुन्छ भने कमेन्ट गर्नु होला। अब अरू क्वेसनतिर जान्छु म। अब 9 को मा क्वेसन रहेको छ द प्रेजेन्ट पपुलेसन अफ भिलेज इज 2500 एन्ड इट्स एनुअल ग्रोथ रेट इज 2%। क्वेसन जहिले पनि सिमिलर नै आउँछ, अलिकति डाटाहरू फरक हुनसक्छ त्यो होला कुरा, तर केही गिभन छ हामी त्यो हेर्छौँ। द प्रेजेन्ट पपुलेसन अफ द भिलेजको प्रेजेन्ट पपुलेसन कति छ यो मतलब P0 दियो एन्ड इट्स एनुअल ग्रोथ रेट मतलब R दियो। यो के यहाँ नोटेसन सोधिरहेको छ वाट डज PT = दिस रिप्रेजेन्ट इन युजुअल नोटेसन। यो नोटेसनहरूमा जुन फर्मुला लेखेछौँ त्यो त्यसमा PT PR यो सब मिलेर यो बनेको छ। यो सबले के जनाउँछ त्यो कुरा हामीले लेख्नु छ नोटेसनको मिनिङ। अर्को इन हाउ मेनी इयर्स भन्नु मतलब के टाइम सोधेको छ। हाउ मेनी इयर्स मतलब टाइम = वाट विल द पपुलेसन अफ द भिलेज बिकम 80। प्रेजेन्ट पपुलेसन 80 हो, त कति वर्षपछि बढेर त्यो पपुलेसन 80 पुग्छ मतलब प्रेजेन्ट P0 80 भयो, त आफ्टर टी टाइम PT यति छ। हामीसँग टाइम सोधेको छ। पहिला हामी यही दुईवटा क्वेसन गर्छौँ, त्यसपछि थर्ड नम्बर हामी हेर्छौँ। मतलब गिभन के छ त्यो कुरा हामी लेख्न कोसिस गर्छौँ। क्वेसन तपाईँसँग छ, म यहाँ लेख्छु गिभन कतिको यो 9 को A। गिभनमा के दिएको छ प्रेजेन्ट पपुलेसन मिनिङ P0 = 2500 अनि रेट चाहिँ दिएको छ कति त 2%। अब 2 नम्बर पढाइ यसपछि मलाई थाहा भइसकेको छ PT = 2601 पनि दिएको छ, पनि मेन्सन गरिदिए। अब 1 मा के भनेको छ यो दिएको छ PT = P1 + R/100 पावर T। यसमा यसको मिनिङ के को यो सोधिरहेको छ हामी पढेछौँ, जो फर्स्ट भिडियो पढेछ त्यसलाई थाहा छ। PT मतलब के हो पपुलेसन आफ्टर T इयर्स, यति वर्षपछिको पपुलेसन कति हुन्छ। P भन्नु मतलब के इनिसियल पपुलेसन हो, इनिसियल पपुलेसन। R मतलब के हो यो रेट हो, ग्रोथ रेट पनि हुनसक्छ, डिप्रेसन रेट पनि हुनसक्छ। T मतलब के टाइम इन इयर भइहाल्यो। 1 को एन्सर सक्यो। अब 2 नम्बर यसमा भइरहेछ वाट विल बी द पपुलेसन इन हाउ मेनी इयर्स मतलब टाइम = वाट सोधेको छ। पपुलेसन अफ द भिलेज बिकम 80 मतलब हामीले थाहा छ त जे पनि सोधोस् फर्मुला त PT नै युज गर्नु छ। PT = P0 * 1 + R 100 + R/100 को पावर तपाईँ T युज गर्नुहुन्छ। अब हामीसँग PT माथि दिएको छ 2601
p0 दिएको छ 2500 एलसीएम लिए 100 प्लस r कति छ त 2 बाई यहाँ भयो 100 अनि t अब मैले थाहा छैन t निकाल्नु छ बस। अब यो सुरुमै सिकाएको थिएँ कि दुईटा न्युमेरिकल भ्यालु छ, यो मल्टिप्लाइङमा छ, यता आएर यो पुरा डिभाइड हुन्छ। डिभाइड गर्नु छ भने अलिकति सानो भइहाल्छ। यो 102 100 डिभाइड गर्नु छ त 1.02 को t आउँछ। अब डिभाइड गर्नु 2601 डिभाइड बाई 2500 कति आउँछ 1.0404 1.0 इक्वल टू 1.02 को पावर t। अब यस्तो पावरमा छ भने यसको भ्यालु कसरी निकाल्नु छ यो पनि कुरामा सिकाइदिएको छ। यो आउँछ कसरी, जे भित्र छ त्यसैलाई एकचोटि दुईचोटि तीनचोटि मल्टिप्लाई गरेर हेर्नु, यो यतावाला रिजल्ट आउँछ। लेफ्ट साइडमा जुन छ यो रिजल्ट त्यो ठ्याक्कै रिजल्ट आउँछ, त्यसले मल्टिप्लाई गर्नुहुन्छ तपाईँ। त्यसैले म के गर्छु, अब यो भित्रको टर्मलाई एकचोटि दुईचोटि मल्टिप्लाई गरेर हेर्छु म। 1.02 छ, यसैले अब पहिला दुईचोटि गइरहेको छु, यो टर्म आएन भने तीनचोटि गर्छु। अब 1.02 मल्टिप्लाई 1.02 आयो, एकैचोटिमा आयो, मतलब 1 र 2 दुईचोटि मल्टिप्लाई गरेँ तब आयो। त्यसो भने के भयो 1.02 यसको पावर कति त 2 इक्वल टू 1.02। अब अहिले थाहा छ बेस सेम छ भने के हुन्छ, पावर इक्वल हुन्छ, t इक्वल टू 2। देयरफोर टाइम इक्वल टू कति त 2 इयर्स। टाइम कति आयो त 2 इयर्स। अब हामी चेक गर्छौँ 3 नम्बर कस्तो छ। 3 नम्बर भनेको छ वाट विल बी द पपुलेसन अफ अ टाउन आफ्टर द सेम पिरियड अफ टाइम, मतलब सेम जुन टाइम तपाईँ निकाल्नु भएको छ टिल 2 इयर त्यो युज गरेर। इफ द प्रेजेन्ट पपुलेसन अफ अ टाउन इज यति, प्रेजेन्ट पपुलेसन यति, टाइम 2 इयर एन्ड द पपुलेसन ग्रोथ रेट इज यति। अब तपाईँले नयाँ के निकाल्नु छ यसमा कि पपुलेसन कति हुन्छ, नयाँ त्यो ठाउँको पपुलेसन, नयाँ पपुलेसन कति हुन्छ इफ तपाईँ टाइम चेन्ज गर्नुभयो, त्यहाँको इनिसियल पपुलेसन चेन्ज गर्नुभयो र त्यहाँको रेट चेन्ज गर्नुभयो तब। अब यसमा टाइम टिकल 2 इयर भयो, इफ द प्रेजेन्ट पपुलेसन p0 यति भयो र रेट यति युज गर्दा पछि कति आउँछ त्यो इजी नै छ। 3 नम्बर 3 को लागि के हुन्छ, अब वाट विल द पपुलेसन अफ अ टाउन आफ्टर सेम टाइम, टाइम इक्वल कति त 2 इयर भयो। प्रेजेन्ट पपुलेसन, अब यसको लागि नयाँ पपुलेसन p0 कति दिएको छ यति भयो। अब पपुलेसन ग्रोथ रेट r इक्वल टू 3%। त नाउ र निकाल्नु चाहिँ के त pt इक्वल टू p0 100 प्लस r बाई 100 पावर t p0 100 प्लस r 3 बाई 100 अनि पावर t 2 इयर भयो 1 10 3टा 0 मल्टिप्लाई 1 से 3 मा 100 डिभाइड गर्नुहुन्छ भने पर्यो 03 अनि स्क्वायर गर्दा कति हुन्छ 1.03 को स्क्वायर मल्टिप्लाई 1 1 2 3 4 11 66 99 यति भयो आन्सर। और नयाँ आन्सर अब कति त यति आयो। अब हामी सेम यही तरिकाले हेर्छौँ 9 को बी नम्बर। 9 को बीमा क्वेसन दिएको छ यति, द प्रेजेन्ट पपुलेसन अफ चन्द्रगिरी म्युनिसिपालिटी इज एप्रोक्सिमेटली 1,40,000। प्रेजेन्ट पपुलेसन यति भयो p0 एन्ड द पपुलेसन इन्क्रिजेज एट द रेट अफ 4% पर इयर। p0 यति भयो र रेट यति दिएको छ। गर्नुवाला भन्दैछ इन हाउ मेनी इयर्स विल द पपुलेसन अफ द म्युनिसिपालिटी बिकम यति। मतलब p0 यहाँ दियो, pt यहाँ दिएको छ, रेट यति छ, हामीले के निकाल्नु छ त टाइम निकाल्नु छ। पहिला यति कुरा हामी गिभन लेख्छौँ र यति कुरा सोल्भ गर्छौँ। 9 को बीमा के गिभन छ, 9 को बीमा गिभन छ p0 इक्वल टू 140 3टा 0 इंक्रीजेज विथ रेट 4% एंड pt इक्वल टू कति त 151 424 इन हाउ मेनी इयर्स सोधेको छ। सेम त्यही वेमा निकाल्नुपर्छ, यो त ननिकाल्दा पनि हुन्छ। अब pt इक्वल टू p0 इंटू 1 प्लस r बाई 100 पावर कति त t। यसमा बढी गिभन लेखिरहेको छैन, खालि नोटेसनबाट गरिरहेको छु, तपाईँले अलिकति गिभन लेख्नुपर्छ। pt यति भयो 1424 इक्वल टू p0 140 3टा 0 1 प्लस r 4/100 अनि पावर कति त
टी जसको बेला मैले थाहा छैन 424 डिवाइड बाई 140 तीनटा 0 इक्वल टू यो हुन्छ 100 प्लस 4 डिवाइड बाई 100 एलसिएम लिँदा अनि पावर टी। अब यसमा डिवाइड गर्नु पर्यो कति आउँछ इक्वल टू 1.04 पावर टी। अब म भनेको छु यो भित्र जे छ त्यसलाई दुईचोटि तीनचोटि मल्टिप्लाई गरेर हेर्नु आउँछ कि आउँदैन। पहिला म दुईचोटि मल्टिप्लाई गरेर हेर्छु आउँछ कि आउँदैन। 1.04 लाई दुईचोटि मल्टिप्लाई गर्दा 1.04 लाई दुईचोटि मल्टिप्लाई गर्दा ठ्याक्कै यति नै आयो। 1.04 तपाईँ गएर हेर्नु होला, दुईचोटि गर्दा आयो, त्यसले पावर 2 भयो अनि 1.04 टी। देयरफोर 2 इक्वल टू टी मतलब टाइम इक्वल कति 2 इयर्स भयो। अब 9 को बी। अब यो क्वेसन अलिकति म बुझाइदिन्छु मात्र। इफ द प्रेजेंट पपुलेसन अफ द गोदावरी म्युनिसिपालिटी इज यति। प्रेजेंट पपुलेसन मतलब अब P0 दियो, इट्स पपुलेसन इन्क्रिजेज यति, रेट 2% दियो। वाट विल बी द पपुलेसन अफ द म्युनिसिपालिटी आफ्टर सेम पिरियड अफ टाइम। अब तपाईँले यही टाइम अफ पिरियड टी इक्वल टू युज गरेर P0 र रेट दिएको छ, तपाईँले पिटी निकाल्नु छ। इजी छ, पिटी निकाल्न सक्नुहुन्छ। यहाँ अलिकति म रफली नै गरिदिन्छु। टुमा भनेको छ कि अब प्रेजेन्ट पपुलेसनलाई चेन्ज गर्नुहोस्। चेन्ज गर्नु छ कतिले त 1 लाखले 1 लाख, रेट छ 2 र टाइम हामी निकालेछौँ यो पनि 2 छ। त 9 गरेर अनि पिटी इक्वल टू P0 इन्टु 100 प्लस R बाई 100 पावर टी गर्नु। सेम वेमा यो क्यालकुलेसन हुन्छ। अब हामी 10 को 1 मा जान्छौँ। यो इजी छ, गर्न सकिहाल्नुहुन्छ। 10 को ए मा हाम्रो क्वेसन रहेको छ जो एट द प्रेजेन्ट द पपुलेसन अफ नीलकण्ठ म्युनिसिपालिटी इज एस्टिमेटेड टु बी 83,824 इन 2 इयर्स। 2 वर्षमा कुनै पनि ठाउँको यहाँ नीलकण्ठ म्युनिसिपालिटी भनेको छ, त्यहाँको पपुलेसन कति छ त यति छ। पपुलेसन यति दिएको छ। 2 वर्षमा पपुलेसन यति इन्क्रिज भएको छ। वाट इज द पपुलेसन ग्रोथ रेट। पपुलेसन ग्रोथ रेट के हुन्छ हामीले निकाल्नु छ। 10 को ए को क्वेसन यहाँ रहेको छ, त्यसमा अलिकति केही मिस्टेक छ, त्यसले त्यो छोडेमा यहाँ हेर्नु 10 को ए मा दिएको छ एट प्रेजेन्ट द पपुलेसन अफ नीलकण्ठ म्युनिसिपालिटी इज 80। प्रेजेन्टमा कति छ त 77,500 यदि प्रेजेन्ट छ। P0 मतलब प्रेजेन्ट भयो एन्ड द पपुलेसन अफ द म्युनिसिपालिटी इज एस्टिमेटेड टु 80। 2 वर्षमा यति बढेको छ। P0 यति भयो र 2 वर्षमा यति बढ्नु मतलब आफ्टर टी टाइम्स, मतलब यो 83,824 जुन दिएको छ यो के हो त आफ्टर टी टाइम्सको लागि हो। मतलब पिटी दिएको छ र टाइम इक्वल टू 2 इयर्स दिएको छ। यति कुरा म पहिला एस्टिमेट गर्छु, त्यसपछि क्वेसनहरू गर्न स्टार्ट गर्छौँ। सोल्युसन कति हो त यो 10 को ए नम्बर गिभन के छ त पहिला P0 दिएको छ। P0 कति छ 77 यहाँ 500 र टाइम हामीलाई 2 इयर्स थाहा भइहाल्यो 2 इयर्स र पिटी चाहिने कति दिएको छ त पिटी कति एस्टिमेट गरिएको छ 83,824 यति भयो। अब हामीले क्वेसनले यहाँ भनेको छ यति कुरा दिइसकेपछि भनेको छ वाट इज द पपुलेसन ग्रोथ रेट। पपुलेसन ग्रोथ रेट कति हुन्छ मिन्स आर निकाल्नु छ हामीले। आर टी जे पनि सोधोस् हाम्रो काम के हो त वी नो द्याट फर्मुला चाहिँ सेम नो द्याट पिटी इक्वल टू P0 इन्टु 100 प्लस R बाई 100 को पावर टी। यो भयो। एकछिन अन गरिदिनु, अलिकति क्लियर देखेन, अब देखिरहेछ सायद। अब पिटी इक्वल टू अब पिटी को भ्यालु पनि छ 83,824, P0 पनि छ 77,500 र 100 प्लस आर निकाल्नु छ बाई 100 अनि टाइम टी 2 इयर्स दिएको छ। अब हामीले थाहा छ न्युमेरिकललाई डिभाइड गर्छौँ। 83,824 मल्टिप्लाईमा छ यता डिभाइड हुन्छ। यसरी गर्नु होला हमेसा, नत्र कम्प्लेक्स हुँदै जान्छ क्वेसन। यसरी इजी बन्छ 100 को होल स्क्वायर। अब यसमा डिभाइड गरेर हेर्नु कति आउँछ। यसमा आउँछ 1.0816 यो 1 हो इक्वल टू 100 प्लस R बाई 100 को होल स्क्वायर। अब यसलाई
ए प्लस बीको होल स्क्वायरमा ब्रेक गर्नु छैन, यहाँ स्क्वायर छ, यता आयो भने रुट हुन्छ भनेर थाहा छ। स्क्वायरले यता पुऱ्याउनु हुन्छ भने के आउँछ, रुट हुन्छ जहिले पनि। त 100 प्लस आर बाई 100। अब यसको रुट गरेर निकाल्नु पऱ्यो, कति आउँछ, रुट गर्दाखेरि कति आउँछ 1.04। 1.04 इक्वल टू रुट गर्नु होला क्यालकुलेटरमा, अनि 100 प्लस आर बाई 100। अब यो क्रस मल्टिप्लाई गर्दा 1.04 मल्टिप्लाई 100 कति हुन्छ, 104 इक्वल टू यहाँ भयो 100 प्लस आर। अब प्लसमा छ, यता आउँछ के हुन्छ, माइनस हुन्छ, माइनस 100 इक्वल टू आर, 4 इक्वल टू आर। देयरफोर रेट इक्वल कति आयो त, 4%। यसरी रेट कुनै पनि क्वेसन सोधिरहेको छ भने हामी सेम यही मेथडले निकाल्न सकिहाल्छौँ। क्वेसन चेन्ज हुन सक्छ, तर रेट सोधेको छ भने गर्ने प्रोसेस चाहिँ एकदम सिमिलर, सेम हो यस्तै। अब हामी यसैको यो त 1 नम्बर सोल्युसन भयो। अब यसैको हामीहरू 2 नम्बरमा हेर्छौँ कि के सोधेको छ। यहाँ 2 मा भनेको छ फाइन्ड द पपुलेसन अफ द म्युनिसिपालिटी आफ्टर 1 इयर। फाइन्ड द पपुलेसन अफ, त्यही म्युनिसिपालिटीको के फाइन्ड गर्नु छ त, 1 इयर पछिको पपुलेसन फाइन्ड गर्नु छ एट द सेम ग्रोथ रेट। सेम जे डाटा छ त्यो डाटा युज गर्नु र साथै जुन रेट निकाल्नु भएको छ त्यही रेट युज गरेर अनि 1 वर्षपछि कति त्यहाँ जनसङ्ख्या हुन्छ त्यो कुरा हामीले फाइन्ड आउट गर्नु छ। यो त यही भइहाल्छ 2 नम्बरमा। अन्त आफ्टर 1 इयर पहिला हामीलाई P0 यति छ दिएकै, हामीलाई पिटी निकाल्नु छ, त्यसैले हामीलाई यो पिटी युज गर्न जरुरी भएन, किनकि यो निकाल्न भनेको छ क्वेसनले। टाइम आफ्टर 1 इयर भनेको छ, त्यसैले म 1 इयर लेखेँ। रेट चाहिने कति छ त, 4% दिएको छ। त नाउ गरेर सेम यही फर्मुलाले प्रोसिड गर्छौँ। पिटी इक्वल टू P0 इन्टु 100 प्लस आर बाई 100 पावर कति त टी। अब P0 77,500, 100 प्लस आर कति छ 4 बाई 100 पावर 1 टाइम 1 दिएको छ 500। 104 बाई 100 1.04। अब मल्टिप्लाई गरेर निकालिदिनु पर्यो इन्टु 77,500, खालि मल्टिप्लिकेसन हो। 80,600 यति आउँछ 1 इयरमा त्यहाँको जनसङ्ख्या। मतलब रेटवाला क्वेसन यसरी गर्न सक्नुहुन्छ। अब 10 को बी एकदम सिमिलर खालको छ, यस्तै छ, यो मलाई गर्नु नै पर्दैन। म तपाईँले क्वेसन यस्तो देखाउँछु अनि त्यही अनुसारले तपाईँ गर्न सक्नुहुन्छ 10 को बीमा। अहिले बुझिहाल्नु, द पपुलेसन अफ म्युनिसिपालिटी इन द बिगिनिङ अफ 2078 BS इज यति, मतलब P0 भयो एन्ड एट द इन्ड अफ 2080 BS वाज यति, र 2078 को जनसङ्ख्या यति भयो, 2080 को यति दिएको छ। मतलब यो भयो P0, यो भयो के त पिटी, र ग्याप कति इयरको भयो त 78 अनि 80, 78 प्लस 280 मिन्स टाइम गोल कति त 2 इयर। P0 भइहाल्यो अनि पिटी छ अनि टाइम पनि दिइहाल्यो। अब सोधेको छ कि त यो ग्रोथ रेट सेम रेट जसरी म यहाँ निकालेको छु यही फर्मुलाबाट सेम प्रोसेसले तपाईँ निकाल्न सक्नुहुन्छ। अनि फाइन्ड द पपुलेसन म्युनिसिपालिटी इन बिगिनिङ अफ 2079 एट द सेम ग्रोथ रेट। अब 2079 को सोधिरहेछ, मतलब 78 को सुरुको जनसङ्ख्या यति छ, 79 मतलब टाइम कति 1 इयर, 78 देखि 79 को डिफ्रेन्स कति छ त 1 इयर, त टाइम इक्वल टु 1 इयर भइहाल्यो। अनि रेट तपाईँ यहाँ निकाल्नु भएकै छ, सेम जसरी म 2 नम्बर गरेँ त्यसरी नै गरिदिन्छ। यसको एन्सर म यहाँ लेखिदिएको छु। 1 को एन्सर 10% आउँछ र 2 को 19,800 आउँछ। यो म गरिदिएँ। अब यो तपाईँ अलिकति आफै ट्राई गर्नु होला। अब सी नम्बर अलमोस्ट यो पनि तपाईँ गर्न सक्नुहुन्छ, इजी नै छ। नवीन रिटर्न ब्याक फ्रम साउथ कोरिया एन्ड डिपोजिटेड 60 लाख। नवीन साउथ कोरियाबाट आयो र 60 लाख ब्याङ्कमा के गर्यो, डिपोजिट गर्यो। मतलब सुरुको त्यसमा मनी कति छ अहिले त 60 लाख, त्यो डिपोजिट गरिदिएको छ। त्यसलाई हामी P0 सपोज गर्न सक्छौँ। P0 इक्वल टु 60 लाख एट द रेट अफ 5%। अनि रेट पनि भनिदियो आर इक्वल 5% पर एनम। एनुअल कम्पाउन्ड इन्ट्रेस्ट फर 2 इयर्स र टाइम पनि दियो 2 इयर्स। जे दिएछ म अलिकति यहाँ चाहिँ लेख्न प्रयास गर्छु। 10 को सी नम्बर गिभन के छ त, पहिला P0 थाहा लाग्यो कति 60 लाख, 1 10 1000 10 लाख अनि 10 लाख, यो भयो त 60 लाख। अब रेट चाहिँ दिएको छ 5%, टाइम दियो कति त 2 इयर। यहाँसम्म ठिक छ। अब यसरी फेरि अगाडि बढ्छु। हामी यहाँसम्मको डाटा नोट गरिहालेछौँ।
एट द एन्ड अफ 2 इयर्स, अब 2 वर्ष बितिसकेपछि he withdraw the whole amount received from the bank and bought a plot of land. अब के गर्यो 2 वर्षपछि त्यो पुरै पैसा निकाल्यो, सुरुमा त 60 लाख गएर जम्मा गर्यो, अनि 2 वर्षपछि के गर्यो ब्याङ्कबाट निकाल्यो, अनि त्यो पुरै पैसाबाट गएर प्लट किन्यो, गएर जमिन किन्यो। अब क्वेसनले भनिरहेछ हाउ मच एमाउन्ट डिड हि विथड्र एट द एन्ड अफ 2 इयर्स। हो त्यो 2 वर्षपछि जुन ब्याङ्कबाट पैसा निकालेर जुन ल्यान्ड किनेको छ त्यो ब्याङ्कबाट कति पैसा निकालेको थियो त त्यो मैले निकाल्नु छ। 2 वर्षमा त्यो कति पैसा विथड्र गर्यो त यो त इजी छ। 1 नम्बर वी नो द्याट यो सेम पपुलेसन जस्तै छ। आफ्टर 2 इयर्सको पपुलेसन सोधिरहेको छ, आफ्टर 2 इयर्सको पपुलेसन सोध्यो त P0 यहाँ दिएकै छ 100 प्लस R/100 को पावर T। P0 कति भयो त 2 3 4 5 6 वटा इन्टु 100 प्लस R 5/100 अनि टाइम कति त 2 इयर्स, अब 60 लाख। 105 डिभाइड गर्दा 1.054 होल स्क्वायर। अब यसलाई एकैचोटिमा म मल्टिप्लाई गरेर लेख्छु। यति भयो, मतलब त्यो कति अमाउन्ट निकालेको होला त यति अमाउन्ट निकालेछ त्यो ब्याङ्कबाट। अब 1 नम्बरको त एन्सर भइसक्यो। अब 2 नम्बरमा के भन्दैछ, 2 मा के भन्दैछ इफ यहाँ इफ द भ्यालु अफ ल्यान्ड बिकम यति इन 3 इयर्स, त्यो किनेर छोडिदियो, त्यो ल्यान्डलाई किन्यो र छोड्यो, यतिमा किनेको थियो अनि किनेर छोड्यो। अब केही वर्षपछि मतलब 3 वर्षपछि त्यसको टोटल भाउ यति पुग्यो, टोटल त्यो बढेर त्यसको एमाउन्ट यति पुगिसक्यो, मतलब कन्फर्म हो यो पिटी दिएको छ हैन। यतिले किन्यो गएर मतलब अब नयाँ क्वेसनको लागि P0 कुन हो, यो हो नयाँ क्वेसनको लागि P0 यो भयो र आफ्टर 3 इयर्स पछि त्यसको भाउ यति भएको छ, मतलब पिटी यो भइहाल्यो अनि टाइम 3 इयर्स छ। अनि के निकाल्नु छ, फाइन्ड द एनुअल ग्रोथ रेट अफ द प्लट, एनुअल ग्रोथ रेट निकालिदिनु पर्यो। त अब हियर आफ्नो ल्याङ्ग्वेज मिलाउनु होला, म खाली नोटेसनबाट लेखिरहेको छु। अब P0 कति भयो 66 15 यहाँ 3टा 0 अनि PT इक्वल टु 88 04 565 यति दिइसक्यो। अब फाइन्ड द एनुअल ग्रोथ रेट अनि टाइम त 3 इयर्स लेखिदियो। अब रेट इक्वल टु वाट, अब सेम फर्मुलाबाट प्रोसिड गर्नु पर्यो। नाउ PT इक्वल टु P0 इन्टु 100 प्लस R/100 पावर T। PT कति छ 88 04 565 P0 66 15 3टा 0 100 प्लस R निकाल्नु छ बाई 100 अनि टाइम चाहिँ 3 इयर्स क्वेसनले एलाउ गरेको छ। अब कन्स्टेन्टले डिभाइड गर्छौँ 04 हो, यो 1 होइन यो कमा हो, कमा 565 डिभाइड बाई 66 15 3टा 0 इक्वल टु R/100 को होल क्यूब। अब डिभाइड गरेर त्यति आयो। अब क्यूब रुट हो र क्यूब यता पठाउनुहुन्छ भने यहाँ आउँछ के त क्यूब रुट आउँछ। यसरी पहिला स्क्वायर थियो त्यो स्क्वायर रुट आएको थियो, अब क्यूब रुट आउँछ अनि 100 प्लस R/100। अब यहाँ क्यूब रुट अब निकाल्नु पर्यो क्यालकुलेटरबाट, होप तपाईँहरूले यहाँ आउँछ निकाल्न। क्यूब रुट आएन निकाल्न त यसमा तपाईँले यसरी गर्न सक्नुहुन्छ। यो भयो क्यालकुलेटर, यहाँ सिफ्ट थिच्नुवाला, यहाँ रुट छ, यो रुट भयो क्यूब रुट आयो। अब यसको भित्र कति लेख्नु छ 1.331 त 1 लेखेँ म 1 अनि 0.331 लेखेँ अनि इक्वल टु गर्दा 1.1 आयो। कति आयो त 1.1 इक्वल टु 100 प्लस
आर बाई 100 अब क्रस मल्टिप्लाई गर्नुहुन्छ भने कति आउँछ यो 1.1 इन्टु 100 110 आउँछ अनि इक्वल टु 100 प्लस आर आर अब 100 आएर यहाँ माइनस भयो भने 110 बाट 100 गयो भने कति आउँछ 10%। देयरफोर आर इक्वल कति त आर इक्वल कति हो त 10% एन्सर। यति भयो टोटल आन्सर। अब यसरी नै तपाईहरु अगाडिसम्म प्रोसिड गर्नु होला। अब अर्को भिडियोमा हामी अर्को नम्बरको जुन छ क्रिएटिभ सेक्सन बी को त्यसको क्वेशन पढि सकाउन कोसिस गर्छौं। क्रिएटिभ सेक्सन ए सकिहाल्यो, अब क्रिएटिभ सेक्सन बी को पालो, त्यो सकाएर हामी डिप्रेसेसनमा जान्छौं। थ्यांक यू फर वाचिङ दिस भिडियो एन्ड थ्यांक यू फर सपोर्टिङ।